संविधान सभा अध्यक्ष सुभाष नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि। लिबियामा बाढीमा परि 5000 जनाको मृत्यु। खुला रूपमा दूध बेच्नेलाई 30 दिनभित्र व्यवसाय दर्ता गर्न महानगरको सूचना। सञ्चो अस्पताल चिकित्सक कुटपिट घटना। मृतकको श्रीमती र छोरी पक्राउ। चिकित्सकमाथिको कुटपिट अराजकताको पराकाष्ठा हो भन्दै रवि लामिछानेको भनाई। सन्दीप लामिछाने विरुद्धको मुद्दामा असोज 1 गते अन्तिम सुनवाई हुने। सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि सिआइबीले अनुसन्धान नरोक्ने। अलविदा सुभाष नेम्बाङ। चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। 1 किलो सुन प्रकरणमा जोडिए तरुण दलका नेता। अर्थ मन्त्रालयका 55 जना कर्मचारीको एकैसाथ सरुवा। सुभाष नेम्बाङको निधनमा राष्ट्रिय सभामा शोक प्रस्ताव पारित। संखुवा सभा कैदी मृत्यु प्रकरण 15 जना कारागार चलान। मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना शनिबारसम्मै। लुम्बिनीमा मन्त्रालय नथपी सरकारलाई पूर्णता दिन कांग्रेसको निर्देशन। जम्मू कश्मीर अपडेट। भिडन्तमा मारिए भारतीय सेनाका कर्नेल, मेजर र प्रहरीका डीएसपी। एकीकृत समाजवादीका नेताहरूको कार्यविभाजनमा हेरफेर। दाङमा सर्पले डसेर 2 महिनामा 6 जनाको मृत्यु। माघ 14 गतेदेखि 18 गतेसम्म 10औं महाधिवेशन गर्ने एकीकृत समाजवादीको निर्णय। टर्कीमा 9 लाख वर्ष पुरानो जनावरको जीवाश्म फेला। सुनको मूल्य स्थिर, चाँदीको घट्यो। लिबियामा बाढीका कारण 20,000 जनाको ज्यान गएको सरकारी अधिकारीको अनुमान। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभरका मुख्य समाचारहरु लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरु पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरु तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु आज दिनभरका मुख्य समाचार सुरु गरौं। संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको प्रसंगबाट। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उनलाई पशुपति आर्यघाटमा छोराहरू मिङसो र सुहाङ नेम्बाङले दागबत्ती दिएका छन्। लगत्तै नेपाली सेनाको टोलीले शोक धुन बजाएको थियो। त्यसअघि नेम्बाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा उडाएर र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर अन्तिम विदाई गरेका थिए। नेपाली राजनीतिमा शालीन नेताको छवि बनाएका नेम्बाङको अन्तिम विदाईमा मानिसहरूको उल्लेख्य उपस्थिति छ भने पशुपतिको बागमती किनार क्षेत्रमा भिडले खचाखच छ। नेम्बाङको अन्तिम श्रद्धाञ्जली अर्पण गर्नेहरूको भिडलाई व्यवस्थित गर्न सुरक्षाकर्मीलाई पनि हम्मे परेको छ। नेम्बाङको गत मंगलबार निधन भएको थियो भने काठमाडौँको बालुवाटार स्थित निवासमै भएका बेहोस भएका उनलाई उपचारका लागि त्रिवी शिशल अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन बसेको मन्त्री परिषद बैठकले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। एक दिन एमाले केन्द्रीय कार्यालय च्यासलमा र अर्को दिन बालुवाटार स्थित निवासमा श्रद्धाञ्जलीका लागि राखेपछि आज नेम्बाङको पार्थिव शरीर पशुपति आर्यघाटमा पुर्याइएको थियो। बालुवाटार स्थित निवासमा मुन्दुम संस्कृति अनुसार प्रक्रिया पूरा गरेपछि नेम्बाङको शवयात्रा सुरु भएको थियो भने शवयात्रा बालुवाटार त्रिवी शिशल अस्पताल महाराजगञ्ज चाबेल हुँदै पशुपति आर्यघाट पुगेको थियो। शवयात्रामा नेपाली सेनाको ब्यान्ड टोली संलग्न थियो भने एमाले पार्टीका कार्यकर्ता, शुभेच्छुक, आफन्त र सर्वसाधारण पनि शवयात्रामा सहभागी थिए। नेम्बाङको पार्थिव शरीरलाई आर्यघाट पुर्याएर फूलले सजाइएको चितामा राखिएको थियो। नेम्बाङको अन्तिम विदाईमा सहभागी हुन सर्वसाधारण हातमा फूल लिएर लामबद्ध भएका थिए भने अन्तिम विदाईको दृश्य क्यामेरामा कैद गर्न चाहनेहरू र समाचार सङ्कलन गर्ने पत्रकारहरू पनि उल्लेख्य संख्यामा पशुपतिमा पुगेका छन्। विशेष गरी संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। दर्शक महानुभावहरु तपाईहरुले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। लिबियामा बाढीमा परि 5000 बढीको मृत्यु भएको एकजना मन्त्रीले बताएका छन्। लिबियाका एकजना मन्त्री हिसाम चकियोतेले 5300 जनाको मृत्यु भएको बीबीसीसँग बताएका हुन् भने आपतकालीन उद्धारमा खटिएका अधिकारीहरूले 10,000 जना बेपत्ता भएको र 30,000 जना मानिस विस्थापित भएको बताएका छन्। डेनियल नामको आँधीका कारण आइतबार राति डेर्नामा सुनामी जस्तो बाढी आएको थियो भने उक्त बाढीले करिब 1 लाख जनसङ्ख्या रहेको डेर्ना शहरको धेरै इकाइलाई बगाएर समुद्रमा पुर्याएको समाचार एजेन्सीहरूले जनाएका छन्। डेर्नाको तटीय
क्षेत्रमा बाढीले 2वटा बाँध र 4वटा पुलहरू भत्काएको छ। त्यसपछि बस्तीमा बाढी पसेर क्षति पुगेको बीबीसीले जनाएको छ। बाढीले सबैभन्दा बढी क्षति डेर्ना शहरमा पुगेको छ भने त्यहाँ फेला परेका लासहरूलाई मेसिनको सहायताले ठूलो खाल्डो खनेर एकै ठाउँ गाडिएको छ। बोरा र कम्बलहरूमा बेरिएका शवहरूलाई सामूहिक चिहानमा समाधिस्थ गरिएको हृदय विदारक दृश्य देखिएको बीबीसीले जनाएको छ। जनजीवन अस्तव्यस्त भएका कारण क्षतिको विवरण सङ्कलन गर्न समेत उद्धारकर्ताहरूलाई हम्मे परेको बीबीसीले जनाएको छ। विवरण सङ्कलनको काम जारी रहेकाले बाढीमा परि मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ। काठमाडौँ महानगरपालिकाले खुला रूपमा दूध तथा दूधजन्य परिकार बिक्री गर्ने पसलहरूलाई 30 दिनभित्र व्यवसाय दर्ता गर्न सूचना जारी गरेको छ। महानगरपालिकाले बुधबार सूचना जारी गर्दै खाद्य ऐन 2023 अनुसार मापदण्ड कायम गरेर व्यवसाय दर्ता गर्न भनेको थियो भने महानगरपालिकाको कृषि तथा पशुपन्छी विभाग प्रमुख डाक्टर अवधेश झाका अनुसार काठमाडौँ महानगरमा 80% दूधको खपत खुला रूपमा हुने बिक्रीले धानेको छ। तर तीमध्ये 90% व्यवसाय भने दर्ता गरेका छैनन्। अहिले खुला रूपमा दूध बेच्ने र अन्य डेरीको दूध बेच्नेहरू दर्तामै छैनन्। के डेरी मात्रै दर्तामा छन् भने किराना पसल साना पसलहरू कुनै पनि दर्ता छैनन्। हाम्रो लक्ष्य पहिले सबैभन्दा दर्तामा ल्याउने भन्ने छ भन्दै झाले हामीसँग भने उनले मापदण्ड अनुसार दूध बेच्ने पसलमा के बेच्न पाइन्छ भनेर अनुगमन समेत गर्ने तयारी गरेको बताएका छन्। झाका अनुसार काठमाडौँको वडाबाट नै व्यवसाय दर्ता गर्न सकिने व्यवस्था रहेको छ। हेटौडाको सञ्च अस्पतालभित्र पसेर चिकित्सकमाथि कुटपिट गर्ने 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। डाक्टरमाथि सांघातिक आक्रमण गर्नेहरूमध्येका रमा प्रधान र रमिता प्रधानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक सीताराम रिजालले बताउनुभयो। रमा मृतक राजेशको प्रधानको श्रीमती र रमिता छोरी हुन्। कुटपिटमा पक्राउ परेका 2 सहित मृतकका छोरा भतिज लगायत संलग्न रहेको प्रहरीको भनाइ छ। सञ्चो अस्पतालका चिकित्सकहरू डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि बुधबार दिउँसो सामूहिक कुटाकुट अथवा कुटपिट भएको थियो भने गत साउन 25 गते डेङ्गी संक्रमित हेटौडा 12 का 41 वर्षीय प्रधानको परीक्षणका क्रममा लापरवाही गरेको आरोपमा चिकित्सकहरूमाथि आक्रमण भएको थियो। सञ्चोबाट रिफर भएका उनको मृत्यु भने चितवन स्थित चितवन मेडिकल कलेजमा भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चिकित्सकहरूमाथिको कुटपिट अराजकताको पराकाष्ठा भएको बताएका छन्। आज सामाजिक सञ्जाल ट्विटरमा उनले चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही गर्न माग गरेका छन्। लापरवाही र जटिलता आम जीवनले सजिलै छुट्याउन सकिने कुरा नभएको भन्दै उनले कुनै पनि बहानामा हुने यस्ता क्रियाकलापप्रति खेद प्रकट गरेका छन्। लामिछानेले डाक्टरमाथिको कुटपिटको घटनाबारेमा गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराएका छन्। हेटौडा 12 पदमपोखरीका 42 वर्षीय राजेश प्रधानको उपचारका क्रममा मृत्यु भएको भन्दै बुधबार चिकित्सकमाथि कुटपिट भएको थियो। हेटौडाको सञ्च अस्पतालमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि आज भने पक्राउ गरिसकिएको छ। यसै सम्बन्धी चिकित्सकमाथिको कुटपिट अराजकताको पराकाष्ठा हो भन्दै रवि लामिछानेले बताउनुभयो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दामा असोज 1 गते अन्तिम सुनवाई हुने भएको छ। बसाइसराई गरी गएको स्थानबाट कागजात आएपछि असोज 1 गतेका लागि पिसी तोकिएको हो। सन्दीप लामिछानेका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेका अनुसार उक्त मुद्दाको आगामी पिसी असोज 1 गतेलाई तोकिएको छ। सोही दिन वा सोही दिनबाट हेर्दाहेर्दैमा राखेर मुद्दाको अन्तिम सुनवाई गर्न लागि हो। यसअघि गत भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजालसले पीडित किशोरी र उनको परिवार बसाइसराई गरी गएको काठमाडौँको एक स्थानीय तहबाट बसाइसराई गर्दा गरिएको कागजातमा गरिएको थियो। आमाको उमेर विवाद देखिएपछि त्यसलाई पुष्टि गर्न आमाको जन्ममिति यकिन हुने गरी कागजात समेत माग गरेको थियो। स्थानीय तहबाट कागजात आएपछि आगामी पेशी असोज 1 गतेका लागि तोकिएको हो। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दा हालसम्म 26 पटक पेशीमा चढिसकेको छ भने सुरुमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएकामा उच्च अदालत पाटनले लामिछानेलाई सशर्त रिहा गरेको थियो। तर विदेश जान नपाउने गरी बन्दिस लगाइदिएपछि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिई विदेश जाने अनुमति माग गरेका थिए। सो निवेदनमाथि सर्वोच्च अदालतले विदेशमा खेल खेल्न जानका लागि अनुमति दिई नेपाल फर्किए लगत्तै सोको जानकारी सुरु अदालतलाई दिनुपर्ने आदेश दिएको थियो। सरकारी वकिलले भने सन्दीपलाई थुनामै राख्नुपर्ने रिट लिएर सर्वोच्च पुगेको थियो। सर्वोच्चकै आदेशमा सन्दीपले पीडित भनिएकी गौशाला 26 लाई अन्तरिम क्षतिपूर्ति बापत 1 लाख रुपियाँ समेत दिइसकेका छन्। सर्वोच्चले पीडितको स्वास्थ्य उपचार
मुद्दाका लागि आरोपितबाट अन्तिम क्षतिपूर्ति भराउन आदेश दिएको थियो। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती कराउने मुद्दामा हाल उमेर विवाद नै मुख्य विषय बनेको छ। पीडित र वादी नेपाल सरकारका तर्फबाट पीडितको उमेर 18 वर्षभन्दा कम भएको दाबी गरी मुद्दा दर्ता गराएका थिए भने लामिछानेका तर्फबाट वकालत गर्ने अधिवक्ताहरूले पीडित भनिएकीको उमेर 18 वर्ष पुरा भइसकेको दाबी लिएका छन्। जन्म दर्ता रहेको आधिकारिक निकायबाट आएको जन्ममितिमा भने पीडित भनिएकी किशोरीको उमेर वारदातको समयमा 18 वर्ष 3 महिना रहेको दाबी गरिएको छ भने वारदात भएको भनिएको मिति 2079 भदौ 5 गतेको मितिमा किशोरीको उमेर 18 वर्षभन्दा कम रहेको र जन्ममिति 2062 जेठ 18 गते रहेको पीडित पक्षले दाबी गरेका छन्। तर आरोपित पक्षले भने किशोरीको जन्ममिति 2061 जेठ 18 गते रहेको दाबी गरी किशोरीको उमेर 18 वर्ष पुरा भइसकेको दाबी लिएका छन्। विशेष गरी सन्दीप लामिछाने विरुद्धको मुद्दामा असोज 1 गते अन्तिम सुनवाई हुने बताइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने भएको छ। 7वटा कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला परेकामा अहिलेसम्ममा जम्मा एउटा कम्पनीबाट भएको तस्करीको मात्रै अनुसन्धान सकेको जानकारी दिँदै सिआइबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले अनुसन्धान जारी राख्ने जानकारी दिनुभयो। सिआइबीले हिजो आफ्नो रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो भने सरकारी वकिल कार्यालयका अनुसार 1-2 दिनमै मुद्दा अदालतमा जाँदैछ। 7 कम्पनीबाट 362 किलो सुन तस्करी भएको तथ्य पत्ता लगाएर पनि अहिलेसम्म 60 किलो 716 ग्राम मात्रै सुन बरामद भएको छ। बाँकी सुन तस्करले गन्तव्यमा पुर्याइसकेकाले त्यसमा थप संलग्नको खोजीका लागि अनुसन्धान जारी राखेको सिआइबीले जानकारी दिएको छ। नयाँ तथ्य फेला पारेपछि पूरक प्रतिवेदनका रूपमा बुझाउने सुन प्रकरणको अनुसन्धानको नेतृत्व गरेका प्रहरी परीक्षक सञ्जय सिंह थापाले बताउनुभयो अहिलेसम्म 32 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 23 नेपाली र 9 विदेशी नागरिक रहेका छन्। 18 जना फरार रहेका छन्। गएको साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले सिनामङ्गलमा रहेको भन्सार कार्यालय अगाडिबाट सुन बरामद गरेको थियो। विशेष गरी सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि सिआइबीले अनुसन्धान नरोक्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेटौँडाको सञ्चो अस्पतालमा 2 चिकित्सकमाथि भएको कुटपिट घटनाका दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। आज नेपाल चिकित्सक संघका प्रतिनिधिहरूको भेटमा प्रचण्डले कानुन बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाएका हुन्। संघले आज नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई समेत भेटेर दोषीलाई कारबाहीका लागि ज्ञापन पत्र बुझाएको छ। बिरामीको मृत्युको विषयलाई लिएर सञ्चो अस्पतालका चिकित्सकहरू डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि बुधबार दिउँसो सामूहिक कुटपिट भएको थियो भने कुटपिटमा संलग्न 2 जनालाई मकवानपुर प्रहरीले पक्राउ गरिसकेको छ र उक्त पक्राउ गरिएका व्यक्तिहरूलाई कारबाही गर्ने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाउनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणको अनुसन्धान काभ्रेका कंग्रेस नेतातर्फ मडिएको छ। अनुसन्धानका सिलसिलामा यसमा कंग्रेसको युवा संगठन तरुण दलका नेता विकास लामाको संलग्नता देखिएको प्रहरीले बताएको छ। विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालयन एयरलाइन्स मार्फत मंगलबार बिहान 9:30 बजे ल्याएको सुनसहित प्रहरीले काभ्रेको खानी खोला गाउँपालिका 3 का बाबुलाल दोङलाई पक्राउ गरेको थियो। सुनका भरिया दोङलाई पछ्याउँदै जाँदा सुन लिन आउने काभ्रेको ऋषि गाउँपालिका 3 घट्टे खोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानी पोखरा घर भई बनिपा बस्दै आएका दुर्जे स्याङतान पक्राउ परेका थिए। उनीहरूको बयानबाट यसमा काभ्रेका विकास लामाको संलग्नता पनि खुलेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले पनि सुन प्रकरणमा लामाको खोजी भइरहेको हामीसँग पुष्टि गरेका छन्। स्रोतका अनुसार जगत र दुर्जेले सुन रिसिभ गर्न समेत विकासकै बागमती प्रदेश 0127 पच 7960 नम्बरको गाडी लिएर गएका थिए। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार जगतले सुन आफ्नै भएको बताए पनि सम्पर्क विवरण र गाडीबाट यसको विकासको पनि संलग्नता खुलेको थियो। हाल प्रहरी विकासको खोजीमा जुटेको छ भने विकासलाई कार्तिक 6 गते 2079 मा सत्तारूढ नेपाली कंग्रेसका प्रदेश सभापति इन्द्रबहादुर बानियाले बागमती प्रदेश प्रचार समिति सदस्यमा मनोनित गरेका थिए। प्रहरीका अनुसार बागमती विकास प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामा निकट व्यक्ति हुन्। उनकै जोडबलमा विकास गएको चुनावमा प्रदेश सभाको समानुपातिक उम्मेदवारका लागि सिफारिसमा परेका थिए। जानकारीहरूका अनुसार आपराधिक पृष्ठभूमिका उनी ज्यान मार्ने उद्देश्यमा 3 वर्ष जेल बसेर भीमफेदी कारागारबाट छुटेका थिए। उनी मोटरसाइकल चोरीको अभियोगमा पनि पक्राउ परेका थिए। विशेष गरी 1 किलो सुन प्रकरणमा तरुण दलका नेता पनि जोडिएका छन्। दर्शक महानुभावहरू उहाँको तस्बिर तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ।
अर्थ मन्त्रालयले 55 जना कर्मचारीको एकैसाथ सरुवा गरेको छ। मन्त्रालयका अनुसार अर्थ प्रशासनभित्र कर अधिकृतहरूको एकसाथ व्यापार हेरफेर गरिएको भने जसमा मन्त्रालयबाट उपसचिवहरूलाई कर कार्यालयमा खटाइएको छ भने कतिपय उपसचिवहरूको कार्यालय परिवर्तन गराइएको छ। मन्त्रालयले यसलाई नियमित सरुवा समेत भनेको छ भने मन्त्रालयले इन्द्रबहादुर देवकोटालाई अर्थबाट ठूला करदाता कार्यालयमा पठाएको छ। चुडाराज सापकोटालाई आन्तरिक राजस्व कार्यालय जोरपाटीको जिम्मेवारी दिएको छ। आन्तरिक राजस्व कार्यालय त्रिपुरेश्वरको जिम्मेवारी राजु प्रसाद प्याकुरेललाई दिएको छ। उनी यसअघि आन्तरिक राजस्व विभागमा थिए। ठमेल कार्यालयमा विमला अधिकारी, लाजिमपाटमा बोधराज आचार्य र नयाँ बानेश्वरमा गोविन्दराज आचार्य र कलङ्कीमा ज्ञानहरि पन्थी तोकिएका छन्। विशेष गरी अर्थ मन्त्रालयका 55 जना कर्मचारीको एकैसाथ सरुवा गरिएको छ। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधनमा राष्ट्रिय सभाले शोक प्रस्ताव पारित गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले नेम्बाङको निधनको शोक प्रस्ताव बैठकबाट सर्वसम्मतिले पारित भएको भनी बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले संविधान सभा अध्यक्ष पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेम्बाङको 71 वर्षको उमेरमा मिति 2080 साल भदौ 26 गते निधन भएकोमा राष्ट्रिय सभाको बैठकले गहिरो शोक प्रकट गरेको बताए। नेम्बाङ नेकपा पार्टीको तर्फबाट 2048 र 2052 मा राष्ट्रिय सभा सदस्य, 2056 मा प्रतिनिधि सभा सदस्य, 2076 मा पुनः स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिक संसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापकीय सदस्य, 2074 र 2079 मा संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा सदस्य थिए। 2063 सालमा पुनः स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमा नै व्यवस्थापिका संसदको सभामुख र 2065 र 2070 को संविधान सभाको अध्यक्ष पनि थिए। शोक प्रस्ताव पारित गरेपछि स्थगित भएको राष्ट्रिय सभाको अर्को बैठक 2080 साल असोज 12 गते शुक्रबार अपराह्न 1 बजे बस्नेछ भन्दै बताइएको छ। सङ्खुवासभाको जिल्ला कारागार खाँदबारीमा 2 कैदी हत्या प्रकरणमा 15 आरोपितलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाइएका 7 प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। जिल्ला अदालत सङ्खुवासभाका श्रेष्ठदार रामचन्द्र केसीका अनुसार जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको एकल इजालतले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन आदेश दिएका हुन्। कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा प्रहरीलाई धनकुटा र कैदीलाई तेह्रथुम पठाइएको हो। बुधबार सरकार र प्रतिवादीका तर्फबाट 8 कानुन व्यवसायीले बहस थिए। कैदी हत्या घटनामा मोरङको कटहरी गाउँपालिका 1 महेशपुर स्थायी घर भई जिल्ला कारागार खाँदबारीमा कार्यरत प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, इलाम नगरपालिका 11 स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत सुमन गुरुङ, उदयपुरको त्रियुगा नगरपालिका 14 बाङ्गे स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत दमन सिंह राई, खोटाङको खोटेहाङ गाउँपालिका 8 कार्तिके स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत प्रहरी हवलदार राजकुमार श्रेष्ठलाई जेल चलान गरिएको छ। दर्शक महानुभावहरू, यसै सम्बन्धी यसमा अरू थप केही व्यक्तिहरू पनि रहेका छन्। विशेष गरी सङ्खुवासभामा कैदी मृत्यु प्रकरणमा 15 जनालाई कारागार चलान गरिएको छ। गैराती काठमाडौँ र आसपासका क्षेत्रमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। मनसुनको समयमा सामान्यतया मेघगर्जन र चट्याङ पर्दैन, तर बुधबार राति सुतिरहेका मानिसहरूलाई तर्साउने गरी बिहान पखसम्ममै मेघगर्जन र वर्षा भइरहेको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार सबैभन्दा बढी वर्षा काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने धाम ड्याममा रेकर्ड भएको छ भने 12 घण्टाको अवधिमा ड्याममा 81 मिलिमिटर वर्षा मापन भएको छ। त्यसपछि दोस्रो धेरै नुवाकोटको ककनी क्षेत्रमा 64 मिलिमिटर वर्षा रेकर्ड भएको छ। हिजो आज ठूलो पानी पर्ने प्रणाली पनि छैन, तर राति मेघगर्जन र चट्याङ सहित घनघोर पानी किन पर्यो होला? मौसमविद रोजन लामिछाने भन्छन्, दिनभर चर्को घामका कारण विकसित स्थानीय प्रणालीलाई भारत र बंगालको खाडी आसपासको न्यून चापीय प्रणालीले सपोर्ट गरेका कारण मेघगर्जन र चट्याङ सहित वर्षात भयो। लामिछानेका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। यसको अर्थ पानी पर्ने प्रणाली भारततिर बढी छ। नेपालमा भारतको दक्षिण पश्चिम उत्तर प्रदेश र त्यसको आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव मात्रै छ। यस्तै बंगालको खाडीको उत्तर पश्चिम क्षेत्रमा रहेको न्यून चापी रेखाको पनि नेपालमा आंशिक प्रभाव छ। मनसुनको समयमा जलवाष्पयुक्त हावा धेरै हुन्छ र पानी पर्छ। सामान्यतया मनसुनको समयमा मेघगर्जन र चट्याङ कम हुन्छ, तर हुँदै नहुने चाहिँ भन्ने हुँदैन। 2079 साउन 24 गते र 2078 भदौ 20 गते पनि काठमाडौँमा हावाहुरी मेघगर्जन र चट्याङ सहित भारी वर्षा भएको थियो। नेपालमा यस वर्ष सरदर मितिभन्दा 1 दिन ढिला 31 जेठ 14 जुनमा मनसुन भित्रिएको थियो भने नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 हो। सरदर मिति अनुसार मनसुनको अवधि अझै 15 दिन, यसमा केही दिन तलमाथि हुन सक्छ र बाँकी पनि छ, अर्थात् अहिले पोस्ट मनसुनको समय छ। पोस्ट मनसुनको बेलामा पनि मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना हुने मौसमविद लामिछानेको भनाइ छ। मेघगर्जन र चट्याङ प्री मनसुनको समयमा बढी हुन्छ। यद्यपि आज राति पनि मेघगर्जन र चट्याङ सहित वर्षा हुने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाको बुलेटिनमा लेखिए अनुसार
आज राति पनि कुशी मधेस बागमती र गण्डकी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यसैगरी भदौ 29 गते शुक्रबार र 30 गते शनिबार पनि बागमती गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। भारतको जम्मू कश्मीरमा बुधबार भएको एक भिडन्तमा परि भारतीय सेनाका कर्नेल मेजर र जम्मू कश्मीर प्रहरीको डीएसपीको मृत्यु भएको छ। टाइम्स अफ इन्डियाका अनुसार बुधबार बिहानै सर्च अपरेसनका क्रममा अनन्तनाग जिल्लामा उग्रवादी र सुरक्षाकर्मीबीच भिडन्त भएको थियो भने भिडन्तका क्रममा कर्नेल मनप्रीत सिंह, मेजर आशिक धोचक र डीएसपी हुमायु भट्टलाई गोली लागेको थियो। उपचारको क्रममा अस्पतालमा उनीहरूको मृत्यु भएको हो। बुधबारको घटनाको जिम्मेवारी प्रतिबन्धित समूह रेजिस्टेन्स फ्रन्टले लिएको थियो भने जम्मू कश्मीर प्रहरीले बिहीबार उग्रवादी समूह लस्कर ए तैयबाका 2 जनालाई घेरा हालिएको जनाएको छ। दाङमा 2 महिनामा सर्पको टोकाइबाट 6 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 2 महिनामा सर्पदंशका 107 घटना भएका थिए भने साउनमा 36 र भदौमा 18 गरी 54 जना महिला तथा साउनमा 28 र भदौमा 13 गरी 41 पुरुष सर्पले टोकेर घाइते भएका थिए। त्यस्तै साउन र भदौमा 6 बालबालिकाहरूलाई सर्पले टोकेको थियो भने सर्पदंशका बिरामीमध्ये साउनमा 1 महिला, 2 महिलाका 2 पुरुष तथा भदौमा 1 पुरुषको मृत्यु भएको हो। जिल्लामा सर्पदंशको प्रभावकारी उपचार नहुँदा यसरी बिरामीको मृत्यु हुने गरेको भने कतिपय बिरामीलाई दाङबाट नेपालगञ्ज वा गोरुसिङ्गे लैजाने गरिएको छ। दक्षिण पश्चिम टर्कीमा 9 लाख वर्ष पुरानो जनावरको जीवाश्म फेला परेको छ। अनुसन्धानकर्ताको एक समूहले दक्षिण पश्चिम टर्कीमा उत्खननका क्रममा 9 लाख वर्ष पुरानो जनावरको जीवाश्म फेला पारेका हुन्। फेलिडे प्रजातिको एक दुसी र अन्य पक्षीहरूको जीवाश्म फेला परेको हो। सन् 2017 देखि डेनिजली प्रान्तको ताभास जिल्लामा अनुसन्धानकर्ताको समूहद्वारा जारी उत्खननको एक भागको रूपमा यी जीवाश्महरू फेला परेका हुन्। अनुसन्धानको नेतृत्व गर्ने बर्दुर मेहमिट अकिफियरस्वेस विश्वविद्यालयका मानवशास्त्री अहमद इहसान टेकले दुसी एनाटोलियामा दुर्लभ प्रजाति भएको र यसको जीवाश्म फेला पार्नुको ठूलो सफलता भएको बताएका छन्। अनुसन्धानकर्ताले यसअघि उत्खनन स्थलमा हात्ती, गैंडा, जिराफ, घोडा, मृग र हरिण लगायतका 15 जनाको जीवाश्म फेला पारेको बताएका थिए। नेपाली बजारमा सुनको मूल्य आज स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,11,200 रुपियाँमा कारोबार भइरहेको छ भने अघिल्लो दिन पनि छापावाला सुनको मूल्य 11,200 रुपियाँमा नै कारोबार भएको थियो। आज तेजाबी सुनको प्रति तोला 1,10,650 रुपियाँमा कारोबार भइरहेको छ भने आज चाँदीको मूल्य भने घटेको छ। आज नेपाली बजारमा चाँदी प्रति तोला रुपियाँले घटेर 1,385 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली चौधरीलाई मन्त्रालयको संख्या नबढाएर सरकारलाई पूर्णता दिन नेपाली कांग्रेस लुम्बिनी प्रदेशले निर्देशन गरेको छ। राप्ती उपत्यकामा बुधबार बसेको कांग्रेस लुम्बिनी प्रदेश कार्य सम्पादन समितिको बैठकले प्रदेशमा मन्त्रालय थप्दा आर्थिक भार थप हुने र जनताको बीचमा नकारात्मक सन्देश जाने भन्दै मन्त्रालय नबढाई सरकारलाई पूर्णता दिन मुख्यमन्त्री डिल्ली चौधरीलाई निर्देशन गर्ने निर्णय गरेको हो। जनताका जनजीविकालाई मध्यनजर गर्दै प्रभावकारी जनमुखी कार्यक्रम गर्न प्रदेश सरकारलाई चुस्त दुरुस्त गर्न गठबन्धनमा आबद्ध दल र सबै राजनीतिक दलसँग समन्वय गर्दै संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न संघीय सरकारलाई नेपालको संविधान अनुसार सरकारलाई अधिकार दिन पनि बैठकले अनुरोध गरेको मुख्य सचिव मोहनराज शर्माले जानकारी दिए। बैठकले प्रदेश पोलिसी ह्याकम कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको पनि उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीले नेताहरूको कार्यविभाजनमा हेरफेर गरेको छ। केन्द्रीय सचिवालयको 66औं बैठकले केन्द्रीय कमिटिको कार्यविभाजनमा केही हेरफेर गरेको हो भने सो पार्टीले संघीय निर्वाचन क्षेत्रसम्म केन्द्रीय कमिटिका सदस्यहरूलाई इन्चार्ज बनाउने गरी कार्यविभाजन गरेको जनाइएको छ। सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले हालै जारी गरेको अन्तर्पार्टी निर्देशन आपनीमा पछिल्लो कार्यविभाजन अनुसार नेपालले समग्र पार्टी कामको नेतृत्व गर्ने उल्लेख छ भने महासचिव घनश्याम भुसालले समग्र सांगठिक कामको अनुगमन र मोर्चा संगठनका कामको विशेष अनुगमन गर्ने उल्लेख गरिएको छ। त्यसबाहेक सम्मानित नेता झलनाथ खनाल विदेश विभाग प्रमुख छन् भने उपप्रमुखमा उपाध्यक्ष प्रदेश हमालले जिम्मेवारी पाएका छन्। त्यस्तै प्रतिष्ठानहरूका इन्चार्जको जिम्मेवारी प्रदीप नेपालले पाएका छन्। विशेष गरी एकीकृत समाजवादीका नेताहरूको कार्यविभाजनमा हेरफेर गरिएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले आगामी भदौ 14 देखि 18 गतेसम्ममा पार्टीको 10औं महाधिवेशन गर्ने निर्णय गरेको छ। गत भदौ 5 देखि 7 गतेसम्म बसेको केन्द्रीय कमिटी बैठकले माघ 14-18 महाधिवेशन गर्ने निर्णय गरेको सो पार्टीले आज आफनी जारी गर्दै जानकारी गराएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।